साथीहरू नमस्ते। आज मैले कम्प्युटर टिप्स एन्ड ट्रिक्स सम्बन्धी एउटा चाहिँ मलाई साह्रै मनपर्छ एमएस एक्सेल। एमएस एक्सेलमा हामीले धेरै कुराहरू चाहिँ गर्न सक्छौँ। अफिसियल जबहरू अनि फेरि यो चाहिँ हरेक कुराहरूको सफ्टवेयरमा चाहिँ काम गर्दाखेरि एमएस एक्सेल साइडमा चाहिँ एकदमै अपरिहार्य हुन्छ र यसमा धेरै फिचर्सहरू लुकेका छन्। यो हजुरलाई थाहा भएकै कुरा हो। र यसका केही जेनरल कुराहरू, यसका चाहिँ केही टिप्स एन्ड ट्रिक्स सम्बन्धी केही थोरै सामान्य कुराहरू चाहिँ मैले आज हजुरहरू सामुन्ने सेयर गर्न गइरहेको छु। कृपया लाइक, सेयर र कमेन्ट गरिदिनु होला। ल साथीहरू, अहिले यतिखेर हामी चाहिँ कम्प्युटरको स्क्रिन ओपन गरिरहेको छु मैले। अब यहाँबाट एमएस एक्सेल को जुनै पनि भर्सन हुनसक्छ, 2007 नै राम्रो छ। त्यसपछिका अहिले लेटेस्ट भर्सनहरू पनि धेरै धेरै राम्रो छन्, धेरै युजफुल छन् र मोस्टली 2007मा पनि धेरै कुराहरू चाहिँ हामीले पाउँछौँ। त्यसो हुँदाखेरि अहिले र मसँग पनि 2007 नै छ मेरो कम्प्युटरमा। र एमएस एक्सेल ओपन गर्नको लागि फर्स्ट अफ अल हामी स्टार्ट बटनमा गएर अनि यहाँ तल स्क्रोल गर्दै हेर्न सक्छौँ। यहाँ माइक्रोसफ्ट अफिसभित्र मैले राखेको छु। यसरी एमएस माइक्रोसफ्ट एमएस अफिस एक्सेल यसरी पनि खोल्न सकिन्छ र सिधै होम बटन प्लस आर बटन यसरी चाहिँ रन कमान्ड लिएर आएर अनि यहाँ चाहिँ अहिले त सिधै एक्सेल आएकै छ र यसलाई यहाँ एक्सेल भनेर टाइप गरेर इन्टर गरेर पनि यसरी पनि खोल्न सक्छौँ हामीले। र यहाँ यो चाहिँ होम बटन भयो। यो ट्याबहरू देख्न सक्छ, होम, इन्सर्ट, पेज लेआउट, फर्मुलाज, डेटा, रिभ्यू, भ्यू अनि डेभलपर। यिनी ट्याबहरू चाहिँ यो हामीले यहाँ एक्सेल अप्सनबाट पनि चाहिँ केही ट्याबहरू चाहिँ इन्सर्ट गर्न सक्छौँ र यसलाई चाहिँ यसलाई चाहिँ यहाँबाट रिमुभ गर्न पनि सक्छौँ। र यो होम बटन अन्तर्गत यो रिबनहरू यस्तो चाहिँ रिबनहरू छ यहाँ। र इन्सर्टमा यस्तो छ, पिक्चरहरू, टेबलहरू, प्राइभेट टेबल, पाइप बार, एरिया, सबै कुराहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि पेज लेआउटमा टोटल्ली चाहिँ एमएस एक्सेलको पेजलाई कसरी मार्जिन गर्ने, ओरिएन्टेसन गर्ने, साइज कसरी बढाउने घटाउने, ब्याकग्राउन्ड अनि प्रिन्ट कसरी गर्ने, सबै कुराहरू चाहिँ यसमा सिकिन्छ। र फर्मुला सम्बन्धित सबै चाहिँ यो फर्मुलाजहरू यो रिबनमा सबै चाहिँ देख्न सक्नुहुन्छ। अनि यो डेटा अन्तर्गत यस्तो छ। अनि रिभ्यू, भ्यू, डेभलपर, यो सबै ट्याब अप्सनहरू धेरै इम्पोर्टेन्ट छन् यो एक्सेलमा। र यहाँ तल देख्न सक्नुहुन्छ सिट 1 अहिले चलिरहेको छ, यो सिट 2 भयो, यो सिट 3 भयो। अनि यहाँबाट यसरी हामीले चाहिँ F11 प्रेस गरेर अनि सिटलाई अरू सिटहरू थप्न पनि सक्छौँ। र यहाँबाट यसरी चाहिँ सिटलाई डिलिट गर्न सक्छौँ, सिटलाई हाइड गर्न सक्छौँ। यस्तो छ। अब यो भयो, यो नेम बक्स भयो। यहाँ चाहिँ हामीले सेल्समा राख्यो भने यो भर्टिकल भयो, यो हरिजन्टलको जुन चाहिँ मिड पोइन्ट हुन्छ त्यसलाई हामीले सेल भन्छौँ। यो D9 मा सिलेक्ट गरिरहेको छु मैले, यहाँ माथि D9 देखाएको छ। र यो चाहिँ फर्मुला बार भयो, यो धेरै इम्पोर्टेन्ट छ, धेरै लामो छ। र अब यो भयो, यो यहाँ यसरी क्लिक गरेपछि यो पुरा होल
एमएस एक्सलको यो सबै चाहिँ डेटा सबै सिलेक्ट हुन्छ र यो भनेको रो भयो, यो होरिजन्टल रो सिलेक्टेड भयो, फुल सिलेक्ट हुन्छ र यहाँबाट यसरी यो एउटा कोलम सिलेक्ट हुन्छ। यसरी कोलम सिलेक्ट गर्नलाई यहाँ यस्तो गराउनुपर्छ। अनि हामीले अब यहाँ सपोज यहाँ सिरियल नम्बर लेखौँ, सिरियल नम्बर लेखेर ट्याब गरिदिने, नेम ट्याब, कन्ट्याक्ट नम्बर ट्याब, मेलिङ एड्रेस ट्याब। अब साथीहरू यहाँ चाहिँ के भयो भन्दा सिरियल नम्बरको यो वाइट यति ठुलो भयो, अनि यो यस्तो नेमको भयो, यो कन्ट्याक्ट यो पनि अलिकति कम देखिएको छ, मेलिङ एड्रेसको यो यस्तो भएको छ। त्यसैले यसलाई चाहिँ यहाँ डबल क्लिक गरेर फिट गर्न सकिन्छ हामीले। यसरी डबल क्लिक गरिदिने, अथवा चाहिँ यहाँबाट यसरी ड्र्याग गरेर मिलाउन पनि सक्नुहुन्छ हजुरले। ड्र्याग गरेर यसरी अब यहाँबाट यसरी ड्र्याग गरेर मिलाउन पनि सक्नुहुन्छ साथीहरू। र अब यहाँबाट कति छ भनेर हेर्नको लागि कन्ट्रोल र राइट एरो बटन प्रेस गरेपछि हामीले यसको लास्ट कोलममा आउन सक्छ। यस लास्ट कोलमको नाम XFD रहेको छ र टोटल कति कोलम छन् भन्ने कुरा अलमोस्ट 16,000 कति कोलमहरू छन् यसमा। र फेरि त्यस्तै गरी कन्ट्रोल प्लस डाउन एरो प्रेस गरेपछि हामी चाहिँ लास्ट रोमा आइन्छ। ल हेर्नुहोस् 10,48,576 रोहरू छन्। र फेरि होम बटन र कन्ट्रोल प्लस डाउन एरो लास्ट सेल, कन्ट्रोल प्लस अप एरो फर्स्ट सेल, कन्ट्रोल प्लस राइट एरो लास्ट कोलम सेल, कन्ट्रोल प्लस लेफ्ट एरो होम फर्स्ट उसमा आइन्छ यसरी। र अब यसमा चाहिँ हजुरलाई मैले यहाँ यो चाहिँ डिलिट गरिदिन्छु। सपोज ल
फेरि यसरी लेखिरहने कुरा हुन्न, एमएस एक्सलको त्यो आफ्नै स्टाइल हुन्छ। त्यस कारणले चाहिँ यसलाई उ गरेर हामीले यसरी यहाँ यो दुईवटा 1 र 2 लाई यसरी चाहिँ यहाँबाट यस्तो प्लसको निशान आउँछ, प्लसको साइन, यसरी यसरी ड्र्याग गर्न सक्छौँ र हामीले देखिरहेका छौँ त्यहाँ 1 1 आएको छ। र यसलाई चाहिँ यहाँ यसरी क्लिक गरेर फिल सिरिज अप्सनमा यसरी पनि गर्न सक्छौँ, अथवा यसलाई यहाँ चाहिँ 1 2 1 अनि 2 लेखेर कन्ट्रोल यसलाई कट गरिदिउँ साथीहरू। सपोज यहाँ 1 लेखौँ, यहाँ 2 लेखौँ र यसरी कन्ट्रोल र माउसले ड्र्याग गरेर यसरी चाहिँ हामीले फिल सिरिज पनि गर्न सकिन्छ। कन्ट्रोल बटन प्रेस गरिरहनु पर्यो र यसरी यहाँ चाहिँ फिल सिरिज गरेर हामीले यसरी नम्बरहरू पनि राख्न सकिन्छ। र कुनै पनि सेलको विथ बढाउनको, जस्तो सपोज मैले यहाँ नेम अफ कम्पनी लेख्नु पर्यो भने यो सेलमा पुरा चाहिँ नेम चाहिँ सिलेक्ट भएन, यो टेक्स्टहरू यो सेलभन्दा बाहिर गयो। त्यस कारणले यसलाई उ गर्नको लागि यहाँ चाहिँ उ गर्ने, सिलेक्ट गरेर यहाँ चाहिँ डबल क्लिक गरिदिएपछि यो यसरी आफ्नो ठाउँमा आएर बस्छ र काम गर्न पनि सजिलो हुन्छ हामीलाई। त्यस्तै यहाँबाट चाहिँ हामीले पुरै चाहिँ सेल सिट सिलेक्ट गर्न सकिन्छ। अब यो चाहिँ नेम बक्स भइहाल्यो, यो फर्मुला बार भयो। अब जस्तो सपोज हामीलाई कुनै कुराहरू सम गर्नु पर्यो भने, सपोज मानौँ 1500 2000 3000 4000 5000 यति कुराहरूलाई, यति डिजिटहरूलाई चाहिँ हामीले सम गर्नु पर्यो भने यहाँ पहिला फर्स्ट अफ अल यहाँ इक्वल टुको निशान लाउने अनि यहाँ सम लेख्ने, सम अनि ब्र्याकेट ओपन अनि हामीले यहाँ चाहिँ नम्बरको रेन्ज सिलेक्ट गर्नुपर्छ। यसरी यति चाहिँ नम्बर अनि त्यो डिजिट त्यो रेन्जलाई सिलेक्ट गर्ने अनि ब्र्याकेट क्लोज गरिदिने अनि इन्टर गरिदिने। देख्नुभयो यहाँ यसको चाहिँ यो टोटल सेलहरूको यो टोटल सम आएको छ यहाँ। त्यस्तै गरी हामीले अब यसमा चाहिँ धेरै कुराहरू गर्न सकिन्छ। जस्तो अब सपोज यहाँ डेटा इन्ट्री गर्दा गर्दै हाम्रो यो माथिको चाहिँ सिलेक्टेड कुराहरू यस्तो गर्दा गर्दै यहाँ जस्तो हामीले 14 नम्बरमा यहाँ चाहिँ अब गर्नु पर्यो भने माथिको कुराहरू देखिएको छैन। जस्तो यो ल यो अब यो चाहिँ सिरियल नम्बरलाई यसलाई यहाँ मोडिफाई गर्न पर्यो भने यहाँ डबल क्लिक गरिदिनु पर्छ।
यसलाई इन्टर गरेपछि अब यसलाई चाहिँ जस्तै यहाँबाट चाहिँ सेल बढाउने। अब यसलाई चाहिँ मोडिफाई गर्न मिल्दैन कि त डिलिट हुन्छ। त्यसो हुँदा यसलाई चाहिँ मोडिफाई गर्नको लागि सिम्पली हामीले यहाँ यही सेलमा चाहिँ हामीले डबल क्लिक गर्न सक्छौँ। यसरी डबल क्लिक गरेर यसरी हटाउन पनि सक्छौँ।